गुड मर्निङ गाइज। आज चाहिँ हामी अब यहाँ मामा घरबाट निस्किन आँटेको अनि तातो पानी खाँदैछौँ हामी चाहिँ। अनि यहाँ इस्कुस पोलेर खाँदैछौँ है हामी चाहिँ हल्का फल्का इस्कुस पोलेर खाएको। गाउँघरमा यस्तै हो। अनि राम्री नराम्रो बनेर कता जान आँटेको। ल आज चाहिँ हामी 5 तारिकतिर लाग्दैछौँ। अब आज चाहिँ हाम्रो प्योर गाउँ गइँदैछ। आज हामी मामा घरबाट बिदाई निस्केको छ। तपाईँको जन्म थलो तपाईँको गाउँमै जन्मिनु भयो होइन? तात्यो एक साइड इस्कुस पोलेर खाँदैछ। कपा कप खाऊ। फोन पऱ्यो उहाँबाट मम्मी चाहिँ हिजो गर्नुभएको थियो। माउलोको मम्मी माइतोको मम्मी ए ज्यान दुखेन भनेको दुखेको नि ज्वाइँले मसाज गरिदिनु भयो। ज्वाइँलाई चाहिँ कहिले गरिदियो नि? ल अब हामी 1-2 वर्षपछि फेरि फोनमा बोल्नुपर्छ ल। यो फोन त नौडाँडा कोठाभित्र बारीमा हुन्छु म। त नि कान ठाडो पारिराख्नु कहीँ कहीँ यो बाबुले फोन गर्दा पनि चाल पाउँदैन कि। आमा फोन चलेर कहाँ गयो त? आमा फोन त लाग्दैन त भनेर डायलग दिन्छ मलाई। अनि काम गर्नु पऱ्यो नि त। बारीमै बोकेर त जानुहुन्थ्यो कि गोजीमा राखे प्लुटुक प्लुटुक झार्छ हो। अनि ढङ्ग छैन। अनि उसले बिग्रिरहेको फोनहरू छ। अनि झन् के यो त झन् म कहाँ बारीमा लान्छु नि यस्तो फोन। तर यसको त साउन्ड ठुलो छ आमा, सुन्छु होला। ए साउन्ड आज ठुलो गर्नु काम गर्दा ध्यान हुन्छ होइन। अनि फेरि बारीमा चल्न गइसकेपछि नि भ्याएर मात्र निस्किन्छु भनेर त्यो स्वर आउँछ कि मलाई निस्किन मन लाग्दैन। हामी चाहिँ अब हिँड्यौँ, बाटो ततायौँ जाडोमा। अब यस्तो दामी भ्यू हेर्दै आमाले इस्कुस ल्याइदिँदै हुनुहुन्छ। ल चेनमा हाल। हाम्रो मामा घर यस्तै छ, दामी छ। आमा भयो ल गाईहरू ल लाग्यो यो बोका त। ल आमा हिँड्यौँ है। यो चाहिँ हाम्रो जेठा मामाको घर हो, छबे मामा। छबे मामाहरू राति डाइस खेलेर आउनुभयो होला। अहिले जाँदैछु। मामा मामा त मस्त निन्द्रामा हुनुहुन्छ होला। टोपी लाएन, पन्जा लाएन, आम्मै आम्मै आम्मै। भ्लग गर्नु भनेपछि त म त सब बिर्सिहाल्छु कि फेरि। त्यही भएर भ्लग पनि बनाउनु पर्यो हल्का फल्का। हाम्रो इलाम पास्तर टुर ल जाउँ बुढा त्यहाँदेखि लाग्यो है त सर। अब राके बजारतिर। राकेभन्दा अगाडि हामी देउराली जान्छौँ। अनि देउराली पुग्नुभन्दा अगाडिको चाहिँ हाम्रो मामा घरदेखि यस्तो छ भ्यू। बाटोहरू चाहिँ यस्तै छ, आइरहेछ नि पुरा बाटो यस्तै हो। गाउँघरको 1225 सीसीको बाइक हो हाम्रो। फेरि डबल लोड। कस्तो डेन्जर थियो यो बाटो। गिग्रिङ बाटो थियो यहाँ। पारी चाहिँ राके बजार हो है साथीहरू। बाटो चाहिँ यस्तै हो, 1 नम्बर र 2 नम्बर मात्र। पहिला हामी आएर जहिले यहाँनिर बसेर
खाजासाजा खान्थ्यो परबाट किनेर लिएर आएको हुन्थ्यो फलाटेबाट मुच्ना रिफ्रेस हुने ठाउँ पहाडको छोरो हुँ म बजार कस्तो दामी देखिन्छ यहाँदेखि भ्यूज यहाँ भन्दा पनि देउरालीदेखि झन् सही देखिन्छ त्यही डाँडा क्या त्यस बाटो चाहिँ पिच भइसक्यो अहिले बाटो त यहाँनिर त पिच भइसक्यो नि पिच हामी त्यो डाँडा पुग्नुपर्छ क्या त्यो माथिको मैले चाहिँ कहाँ धोएँ त नि ए म त डेली मुख धोएँ तर आज चाहिँ मुख धोएन ल हामी चाहिँ उहाँ माथि डाँडा जाने भनेको जान्छौँ कि पुग्छौँ कि पुग्दैनौँ तर हामी जानुपर्ने चाहिँ खासमा यतापट्टि हो हेरौँ पहिलाको जस्तो अहिले डेन्जर अफरोड बाटो त अहिले रहेन रहेछ अहिले नर्मल बाटोहरू रहेछ गाइस हामी चाहिँ देउराली डाँडामा आइपुग्न आँट्यौँ देउराली भन्ज्याङ उकाली जाँदा पसिनाको धारा पसिना पुसिलौ है माया एक महिनाको भ्याकेसन चाहिँ हाम्रो यस्तरी चल्दैछ साथीहरू होइन अब यस्तै हो गाउँघरमा डुल्नु पर्यो रमाइलो गर्नु पर्यो आरामले जाने हो आज हामी बेनु दाइकोमा जाने त्यहाँ बसेर भात खाने हिजो भाउजूलाई भनेको छु त ल आइदेन म भात बनाइराख्छु भन्थ्यो त्यो पाँचतर इलाममा जतिको बाटोहरू कहीँ छैन अरे कचरा बाटो पनि यस्तै त्यो हिँड्नका लागि बाटो छ भनौँ न अब जरा धीरे चलाइए ना साला ये प्रधान ने बनाया हुआ रास्ता ऐसा ही है मोटो भ्लग्स यस्तो हुन्छ भनेर पनि भन्न नमिल्ने घाँटी दुख्ने रहेछ मोबाइल झुन्डे गरेर देउरालीमा साँझ त यहाँ त खतरा हावा चल्छ नि माउन्टेन रेन्ज के अरे के भन्छ त्यसलाई सिलौटे भन्छ त्यसलाई हिमालको रेन्ज यहाँदेखि सुरु भयो त यता हिमालको फेस छ नि त अनि मान्छे जहाँ झिक्किनु नि किन त हेर्नु त छाएर त्यही बाटो जाएर त्यही तल खोला बाटो अबे के यो बाटो त्यही हो हामी चाहिँ तर अलिकति अगाडिसम्म मात्र राम्रो छ रवि जाने हामीले त्यो म्याप हेरेर आएको भए नि दमकदेखि यो बाटो आउँथ्यौँ हामी Hey, brownies, brownie boy, yeah, brownie boy, yeah. बाटो घाटो त हाम्रो इलाम पास्तर भने त इलाम पास्तरै हो नि
220 खान पनि राम्रो फागु नन्द भोटे भोगटे टार रे चिया लगाएको चिया चिया बगान बाटो त यस्तो रहेछ अहिले त साडी साडी के जान्छ नजाने साडी साडी छ भने मान्छे हिँड्दैन रहेछ भन्ने कुरा चाल पाइयो नि खासै जान्दैन भो नजाम कुडाउँछ के जानु त्यो ल त गाइज हामी चाहिँ नजाने निर्णयमा पुग्यौँ है होस् एउटै त हो उही रेन्ज देखिने भने केही हो माउन्टेन रेन्ज तर यहाँबाट चाहिँ फेरि वरिपरि देख्छु पछाडि देखेको त्यो सानो चुचुरो पनि देख्छ सबै देख्छु देख्नु अनि मान्छे नगएपछि त्यस्तै हो नि ल म तुरुक्क मुच्छु आइया ल के भयो किन हाँसेको पात्दै हाँस्ने तिमी हिजो आनाले के गरे त अलिक यता बस त यहाँ कडा आइरहेछ कडा ल यस्तै छ है हामी जानुपर्ने चाहिँ यो सेतो देखिरहनु भएको ठाउँमा जाने हो अनि यता भयो यता रवि हामी जानुपर्ने चाहिँ खासमा यहाँ हो तर हामी गएनौँ अल्छे बुढी परेपछि यस्तै हो साथीभाइहरू जान्नु न त त्यो कुरा गाडीमा कस्तो आइरहेछ थोप्रा म तुरुक्क मुच्छु अनि फेरि हामी अब राँकेतिर भेटौँला राँके बजार आइपुग्यो यहाँ माथि चाहिँ चोक हो यहाँ चाहिँ राँके चोक अब एकछिन एउटा फोटो खिच्नु छ Oh, wow, and dang.